विदेशमा रहेका नेपालीहरूलाई गोलबद्ध गरी सङ्गठित गर्ने काम गैर आवासीय नेपाली सङ्घले गरेको छ उदाहरणीय कार्यहरू गर्दै आएको गैर आवासीय नेपाली सङ्घ पछिल्लो तिन महिना यता नराम्रोसँग विवादमा फँसेको छ आफ्नो अधिवेशन समेत उसले गर्न सकिरहेको छैन यो अवस्थामा के कारणले अधिवेशन रोकिएको हो कहिले गर्ने तयारी भइराखेको छ एन र एनआरएनएका अगाडिका योजनाहरू के के रहेका छन् भन्ने विषयमा आज हामीले गैरावासीय नेपाली सङ्घका उपाध्यक्ष डक्टर बद्री केसीसँग कुराकानी गरेका छौँ उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा यहाँलाई स्वागत छ कार्यक्रम हजुर धन्यवाद गैरावासीय नेपाली सङ्घ अहिले निकै चर्चाको विषय बनेको छ सङ्घको बारेमा अक्टोबरमा गर्नुपर्ने महाधिवेशन विश्व सम्मेलन अहिलेसम्म हुन सकेको छैन एनआरएनए भन्ने बित्तिकै भी विश्वभर फैलिएर बसेका छन् त्यहाँका राम्रा अभ्यासहरू आफूले सिक्छन् अनि त्यो अभ्यासलाई आफैले प्रयोग गरेर नेपालमा पनि सिकाउँछन् भन्ने एउटा जुन मानसिकता थियो छ पनि अझै तपाईँहरूको यो आफू बिचको विवाद अनि सरकारसँगको असमझदारीले यो यो विश्वासलाई अलिकति तोडेको हो अहिले विश्वास तोडेको होइन त्यो विश्वासले वास्तवमा अझ मजबुत बनाएको छ अक्टोबरमा हुनुपर्ने इलेक्सन गैरावास नेपाली सङ्घको भित्री कारणले होइन यसलाई परराष्ट्र मन्त्रालयले रोकेको कारणले हो यहाँहरूलाई विदितै छ परराष्ट्र मन्त्रालयले हामी त्यहाँ दर्ता भएको संस्था हौँ दर्ता भएको संस्था भएको कारणले गर्दाखेरि परराष्ट्र मन्त्रालयले एनआरएनका गतिविधिहरूलाई अनुगमन गर्न सक्छ जुन चाहिँ गैरावासी नेपाली एक्टमा पनि लेखिएको छ र परराष्ट्र मन्त्रालयले हामीले आफ्नो गतिविधिअनुसार आफ्नो सेड्युल अनुसार गर्न लागेको चुनावलाई लिखित पत्र लेखेर चुनाव स्थगित गर्नु भनेपछि हामी चुनाव स्थगित गर्न बाध्य भएका हौँ त्यसपछि असमझदारीका कुराहरूलाई हल गरेर हामी अगाडि जाँदा पनि परराष्ट्र मन्त्रालयले फेरि रोकेपछि हामी अदालत जान बाध्य भयौँ र अदालतले हामीलाई चाहिँ अहिले स्टे अर्डर दिइसकेको छ हामीलाई चुनाव गर्ने बाटो खोलिएको छ त्यस कारणले पनि कुनै मन्त्रालय अथवा मन्त्री अथवा कुनै सरकारले पनि गलत कुरा गरेको छ भने त्यो गलत कुरो पछ्याउन हुँदैन भन्ने कुरो हामीले प्रमाणित गरेका छौँ हुन त तपाईँहरूको जुन अधिवेशनको कार्यक्रमहरू सर्नुमा त्यसमा विवाद हुनुमा धेरै कुराहरू बाहिर आइसकेको छ तर मुख्य कुरा चाहिँ प्रतिनिधि विवादको कुरालाई उजागर गरिएको छ देखाइएको छ के प्रतिनिधि विवाद नै मुख्य कुरा हो अथवा त्यसमा हिडन कजहरू अरू केही छन् यो सर्नुमा वास्तवमा प्रतिनिधि विवादको कुरो चाहिँ सल्भ गर्न संस्थाभित्र नै सल्भ गर्न सकिन्थ्यो जब संस्थाले चुनावी प्रक्रिया अगाडि बढाएको थियो त्यसमा प्रतिनिधिहरूको नाम प्रकाशन गरेपछि दाबी विरोध गर्ने समय थियो र त्यो दाबी विरोध गर्ने समय नसकिँदै परराष्ट्र मन्त्रालयले दुई चारजना साथीहरूको निवेदनको हकमा निवेदनको आधारमा हाम्रो निर्वाचन प्रक्रिया नै ठाउँमै रोक्यो यसको मतलब संस्था चाहिँ के थियो भने अलिकति हामी असाध्यै धेरै ट्रान्सपेरेन्सीमा गएका थियौँ हाम्रा राष्ट्रिय समन्वय समितिमा पैँसठीवटा राष्ट्रिय समन्वय परिषदमा चुनाव भइसकेका थिए त्यहाँ चुनाव भएर डेलिगेट को आउने भन्ने निर्णय निर्ख्योल भइसकेका थियो त्यो धेरै ट्रान्सपेरेन्सी हुँदा पनि चुनावको नतिजा के हुन्छ भन्ने खालको कुरो पहिल्यै साथीहरूले गेस गर्न सक्ने आधार भयो र चुनावमा पराजित हुन्छु कि भनेर शङ्का गर्ने साथीहरूलाई विभिन्न खालका अन्य षड्यन्त्रहरू गर्न सक्ने ठाउँ रहे स्पेस रहे वास्तवमा यो दुइटै कारण हो डेलिगेटको विवादलाई देखाएर चुनावमा एक किसिमले प्रभाव पार्न खोज्ने साथीहरूको कारणले गर्दाखेरि यो अवस्था आएको पछिल्लो समयमा त चर्चा पनि चलेको छ भागभन्डा गर्ने आदि आधी कार्यकाल बस्ने भन्ने टाइपका कुराहरू पनि बाहिर आइराखेका छन् के यो सत्य नै हो आ, यो वास्तवमा यो आधारहीन कुराहरू हुन् यो एउटा विधि र विधानभित्र चल्ने संस्थामा भागभन्डा भन्ने कुरा हुँदैन यसमा डेलिगेटहरूले निर्गोल गरेर को चाहिँ यो संस्थाको नेतृत्व गर्ने योग्य छ भन्ने कुरो डिसिजन गर्ने डेलिगेटहरूले हो भागभन्डाको आधारमा यदि कोही साथीहरूले प्रस्ताव त्यस्तो प्रस्ताव नआएका होइनन् तर त्यसमा मेरो सहमति छैन र त्यसमा कुनै वैधानिक आधार पनि छैन अहिले तपाईँहरू सबै पदाधिकारीहरू काठमाडौँमै हुनुहुन्छ क्यारे सबैजना अहिले लागि परिरहनु भएको छ चुनाव अब गराउनुपर्छ भन्ने हिसाबले अब पछिल्लो डेभलपमेन्ट के छ त अब कहिले तपाईँहरूको अधिवेशन हुन्छ र नयाँ नेतृत्व पाउँछ गहिरावासीय नेपाली सङ्घले यो जहाँ चाहिँ वास्तवमा धेरै ठाउँमा डेलिगेटको विवाद छैन डेलिगेटको विवाद भनेको जम्मा छवटा देशहरूमा छन् अमेरिका अस्ट्रेलिया र युके तिनवटा देशमा पच्चिस प्रतिशत डेलिगेटहरू विधान चुनाव भएर आउनुपर्ने ठाउँमा वैधानिक हिसाबले चुनाव भएर आएनन् त्यस्तै तिनवटा अरू देशमा पनि जुन साथीहरू लिगली डेलिगेट बन्नुपर्ने साथीहरू थिए ती साथीहरू डेलिगेट परेनन् भन्ने एक एकपक्ष साथीहरूको चाहिँ दाबी छ त्यसमा हामीले सुरुमै पनि अक्टोबरमा पनि त्यो दाबी विरोध गर्ने समय गएको थिएन त्यही बेलामा वास्तवमा समस्या के छ र त्यही बेलामा पनि हामीले त्यो समस्या हल गर्न सक्थ्यौँ अहिले आएर हामी फेरि त्यही ठाउँमा छौँ र अहिले हामी सबै पक्ष कमसेकम अध्यक्षका उम्मेदवारहरू चाहिँ त्यो विवादका विषयहरूलाई टुङ्ग्याएर अगाडि जानुपर्छ भन्ने पक्षमा नै छौँ र अहिले त्यहीमा होमवर्क भइराखेको छ तपाईँ पनि अध्यक्षको प्रत्याशी हुनुहुन्छ लागि परिरहनु भएको छ घोषणा गरिसक्नुभयो धेरै अगाडि नै गरिसक्नु भएको थियो अहिले पछिल्लो समयमा तपाईँहरूको संस्थामा हेर्दाखेरि नेपालका राजनैतिक दलहरूको प्रत्यक्ष त्यसमा संलग्नता देखिएको छ जसले क कहीँ कतै कुनै सङ्घ संस्थाको चाहिँ राजनीतिक सङ्घ संस्थाको चाहिँ भातृ सङ्गठन बन्दैछ कि गैरावासीय नेपाली सङ्घ भने जस्तो पनि देखाउँदैछ दे किनकि व्यक्ति जस्तो आउँछ उसले गर्ने एक्टिभिटिजले त्यो संस्थालाई त्यततिर डोर्याउँछ पक्कै पनि त्यसमा तपाईँको एजेन्डा के छ भोलिका दिनमा राजनैतिक हस्तक्षेपलाई राजनैतिक यो परिदृश्यलाई अलिकति फरक तरिकाले कसरी अगाडि बढाउँदै हुनुहुन्छ तपाईँले राजनीतिक पार्टीहरूको धर्म नै जहाँ चाहिँ अलिकति माछ छ जहाँ भिड छ आफ्नो प्रभाव देखाउनु त्यो राजनीतिक पार्टीहरूको धर्म हो र नेपालमा तिन करोड जनसङ्ख्या छन् भने सत्तरी असी लाख जन व्यक्तिहरू जो चाहिँ भोट हाल्नको लागि इलिजिबल व्यक्तिहरू छन् त्यो विदेशमा छन् mm. त्यस कारणले पनि राजनीतिक पार्टीहरूले आफ्नो भोटर्सहरूमाथि कन्ट्रोल गर्न खोज्नु त्यो स्वाभाविक हो त्यसलाई हामीले फरक रूपले लिँदैनौँ तर गैर आवास नेपाली सङ्घ चाहिँ यस्तो संस्था हो जुन चाहिँ राजनीतिभन्दा बाहिर हामी राजनीति गर्नुपर्छ भने नेपालभित्र आएर राजनीति गर्छौँ यो गैर राजनीतिक संस्था हो नेपालभन्दा बाहिर रहेका साठी सत्तरी लाख जनताहरूको एउटा चाहिँ सफल नेतृत्व गर्ने संस्था कुनै उनीहरूलाई न राजनीति धर्म जातबाट चाहिँ माथि उठेर नेतृत्व गर्ने संस्था हो र यदि राजनीतिक संस्थाको लागि चाहिँ हरेक राजनीतिक पार्टीहरूको आफआफ्नो भातृ सङ्गठन छ त्यो देशमा ती भातृ सङ्गठनले कुनै एउटा पक्षलाई मात्र कुनै एउटा गुटलाई मात्रै चाहिँ लिडरसिप गर्न सक्छ नेतृत्व गर्न सक्छ गैरावास नेपाली सङ्घले समस्त सबै नेपालीहरूलाई बाहिर बस्ने नेपालहरूले नेतृत्व गर्ने संस्था भएको कारणले गर्दाखेरि यसमा राजनीतिक प्रभाव हुनु हुँदैन गुड गुड हाम्रो राजनीति छ हाम्रो राजनीति भनेको समस्त बाहिर बस्ने नेपालीहरूले नेपालको विकास गर्नको लागि कसरी सहयोग गर्न सकिन्छ भन्ने राजनीति हाम्रो हो तर यो कुन राजनीतिक पार्टीहरूको झन्डा बोक्ने अथवा चाहिँ कसैले नेतृत्व गर्ने अथवा कुनै राजनीतिक पार्टीको एजेन्डा बोक्ने संस्था गएर नेपाली नेपालीसँग होइन यसमा कतिपय साथीहरूले त्यो हिसाबले प्रस्तुत हुन चाहे पनि त्यो सम्भव देखिएन र त्यो सम्भव हुँदैन तपाईँको त्यसो हो भने मुख्य एजेन्डा अब के रहन्छ म त धेरै कुराहरू बाहिर ल्याइसक्नु भएको छ मुख्य मुख्य कुराहरू गैरावासी नेपाली सङ्घ स्थापना हुँदादेखि नै मूलभूत एजेन्डाहरू बाहिर आइसकेका छन् जस्तै हामी अहिले विदेशमा बसेका छौँ सत्तरी असी लाख नेपालीहरू छौँ ती नेपालीहरू यदि नेपालसम्म डिट्याच भयो भने अथवा चाहिँ हामी पाखुरामा बल भएका नेपालीहरू अलिकति बुद्धि र विवेक भएका नेपालीहरू बौद्धिकता कमाएका नेपालीहरू यी नेपालीहरूले चाहिँ विदेशी भूमि नै हराभरा बनाउन थाल्यो भने नेपाल बनाउने व्यक्ति हुँदैन त्यस हामी कुनै सर्टेन एन्ड टाइमको लागि केही ज्ञान सिक्नको लागि केही दुई चार पैसा कमाउनको लागि विदेश गएका छौँ तर हाम्रो लगानी बौद्धिक लगानी र आर्थिक लगानी नेपालमा हुनुपर्छ भन्ने हाम्रो प्रमुख एजेन्डा हो दोस्रो अहिले हामी एक सय दसवटा देशमा छौँ हामी नेपालीहरू जब जुन जुन ठाउँमा छौँ ज हाम्रो नेपाल सरकारले अझसम्म आफ्नो कल्चर सेन्टर खडा गर्न सकेको छैन तपाईँहरू काठमाडौँमा हेर्नुहोस् लगभग विकसित देशको सबै देशहरूको चाहिँ यहाँ कल्चर सेन्टरहरू छ हामी गैरावास नेपाली सङ्घ चाहिँ नेपालको भाषा संस्कृति सम्पदा कला विदेशमा कमसेकम नेपालीहरूको बिच र विदेशीहरूको बिच चाहिँ यो यसलाई चाहिँ प्रमोसन गर्ने एउटा संस्था बन्न सक्छ र एउटा कल्चर सेन्टरको काम गर्छ र त्यो गर्नु पनि पर्छ तेस्रो दोस्रो पिँढीकै पिँढीको नेपालीहरू जुन चाहिँ हामी बिस बाइस पच्चिस वर्ष बस्दाखेरि हाम्रो बच्चाहरू त्यहाँ जन्मेका छन् तिनीहरूलाई पनि नेपालसँग एट्याच गराउने नेपालको भाषा संस्कृति मात्र सिक्ने होइन उनीहरू पनि त्यो देशमा सिकेको ज्ञान आफ्नो बा बाजे बराजु अथवा चाहिँ बुवा आमाको देशमा उनीहरूले लगानी गर्न सकुन् त्यो खालको एउटा दोस्रो पिँढीका नेपालीहरूलाई पनि नेपालसँग जोड्ने काम र अहिले विदेशमा बस्ने नेपालीहरूले नेपालमा बस्ने नेपालीहरूभन्दा अलि धेरै पैसा कमाएका छन् त्यो साँच्चीकै हो तर पहिलो पिँढीको नेपाली भएको कारणले गर्दाखेरि उनीहरू आफ्नो देशमा आफ्नो ठाउँमा इस्टाब्लिस भइरहेका छन् त्यो इस्टाब्लिस हुन पनि धेरै गाह्रो छ तर यो समयमा पनि नेपालमा अन्य विदेशीले आएर लगानी गरेर रह ने नेपाल बनाइदिँदैन नेपाल बनाउने भनेको नेपालीहरूले नै हो र नेपालमा बाहिर कमाएको पैसा नेपालमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ हामीले यसरी एजेन्डाहरू अगाडि बढाएका छौँ यी नै प्रमुख एजेन्डाहरू हुन् आर्थिक लगानी बौद्धिक लगानी दोस्रो पिँढीका नेपालीहरूलाई अथवा चाहिँ पहिलो पिँढीका नेपालीहरू पनि यङ पुस्ताहरूलाई चाहिँ नेपालसँग जोड्ने र अन्य विदेशीहरूलाई पनि नेपालसँग कनेक्सन गराउने एउटा पुलको काम चाहिँ गैरावास नेपाली सङ्घ र गैरावासी नेपालीहरूले गर्नुपर्छ यी एजेन्डाहरू भित्र रहेर रा, हाम्रा कार्यक्रमहरू बन्छन् यी एजेन्डा लगभग हिजोका एजेन्डा पनि यिनै थिए त्यसमा काम हुन सकेका थिएनन् यी प्रमुख एजेन्डाहरू भए होइन र एकैचोटि चाहिँ काम हुन गाह्रो हुँदो रहेछ जस्तै हामीले दुई हजार सात सालबाट एउटा ठुलो लगानीको फन्ड हन्ड्रेड मिलियन लगानी अथवा चाहिँ दस अरबबाट सुरु गरेर लगानीको फन्ड विदेशीहरूबाट अथवा गैरावास नेपालीहरूबाट गरौँ भनेर सुरुवात गरेका थियौँ त्यसको लागि लिगल ब्याकग्राउन्ड तयार भएको थिएन हामी यसमा धेरै काम गऱ्यौँ अहिले गैरावास नेपाली नागरिकता संविधानले पनि दिएको छ र अहिले नागरिकता आउनुभन्दा अगाडि गैरावास नेपाली कार्ड छ गैरावास नेपाली कार्ड भइसकेपछि विदेशी नागरिकता लिएकाले पनि नेपालमा नेपाली नागरिक सर लगानी गर्ने एउटा वैधानिक बाटो खुलेको छ त्यस कारणले अब यो हन्ड्रेड मिलियन डलरको बाटो खुल्यो हामीले कम्पनी खडा गरिसकेका छौँ त्यस्तै वैदेशिक रोजगारमा गएका साथीहरूको असाध्यै ठुलो समस्या थियो हामी सुरुदेखि नै त्यो एजेन्डा चाहिँ हाम्रो प्रमुख एजेन्डा बन्यो त्यहाँ भएका अनियमितताहरूलाई कमसेकम चाहिँ रेगुलेसन गर्ने इन्सुरेन्सका व्यवस्थाहरू गर्ने नेपालमा सब पठाउने यी सबै कामहरूमा गएर नेपाली सङ्घले सुरुदेखि नै काम गरिरहेको छ अहिले प्रमुख गर्नुपर्ने काम चाहिँ अब के छ भने हामी विदेशमा काम गर्दाखेरि हामीले विदेशी सरकारलाई ट्याक्स तिर्छौँ विदेशी सरकारलाई चाहिँ हेल्थ इन्सुरेन्सका कुराहरू तिर्छौँ विदेशी सरकारलाई चाहिँ के अरे पेन्सन फन्डमा विदेशमा काम गर्दाखेरि हाम्रो पेन्सन फन्ड विदेश सरकारले जम्मा भएको हुन्छ अब हामीले के गर्नुपर्छ भने त्यो सोसल सेक्युरिटीको कुराहरू जुन हामीले विदेशमा काम गर्दाखेरि जम्मा भएको सोसल सेक्युरिटी फन्ड नेपालमा जम्मा गर्न पाउनुपर्छ विदेशमा काम गर्दाखेरिको यो तपाईँको पेन्सन फन्ड नेपालमा जम्मा गर्नुपर्छ ताकि हामी दस बिस वर्ष पाँच दस वर्ष विदेशमा काम गरे पनि हाम्रो पेन्सन यहीँ जम्मा होस् हाम्रो सोसियल सेक्युरिटीको कुरा यहीँ जम्मा होस् तर हामी अलिक बुढो भएर फर्काउँदाखेरि तपाईँ हातमा पाखुरामा बल हुँदाखेरि विदेशमा अब जुन हामीले पसिना बगाएका छौँ त्यसको रिटर्न चाहिँ नेपालमा आउँदा पनि हामीले पाइयो अथवा चाहिँ विदेशमा काम गर्दा पनि नेपाल मा काम गरिसकेर चाहिँ पेन्सन जम्मा होस् भन्ने कुरामा हामीहरू लागिरहेका छौँ र त्यो अब इम्प्लिमेन्टेसन हुने क्रममा छ र यो एकैचोटि चाहिँ धेरै कुराहरू परिवर्तन हुँदैनन् दुई वर्ष चार वर्षमा यो सम्भव छैन त्यस पनि हामी भन्छौँ यो अभियान हो र यो अभियानमा चाहिँ हरेक कार्यकालमा दुई चारवटा इँटा थप्दै जाने र अबको कार्यकालमा पनि हामी दुई चारवटा प्रमुख कामहरू अगाडि गरेर जान्छौँ एनआरएनसँग एकदमै जोडिने भनेको लगानीको कुरा होइन यहाँहरूले यो बिचमा धेरै कामहरू गर्नुभएको छ लगानी भित्र लागि पहल गरिरहनु भएको छ भन्नुभयो वैदेशिक रोजगारमा ठुलो समस्या छ ठुलो समूह त्यो गल्फ र खाडी गल्फ र मलेसियामा बसिरहनु भएको छ काम गरिरहनु भएको छ उनीहरूलाई पनि त्यो लगानीमा जोड्नको लागि चाहिँ अब प्रयास हुन्छ ठुल्ठुला लगानी गर्न सक्ने गैर आवासी नेपालीहरूले नेपालमा लगानी गरेकै छन् कतिपय एर लगानीहरू देखेकै छन् तपाईँले देख्नु हेर्नुहुन्छ फाइभ स्टार होटलहरू खोलेका छन् शैक्षिक क्षेत्रमा लगानी भएका छन् तपाईँको स्वास्थ्य क्षेत्रमा लगानी भएका छन् ब्याङ्किङहरू छन् हाइड्रोहरू छन् यसमा सामूहिक रूपमा पनि छ त तो, तर विशेष गरी चाहिँ ठुल्ठुलो लगानी गर्न सक्ने व्यक्तिहरूले लगानी गरेका छन् अब हामी के चाहन्छौँ भने कम कमसेकम एक हजार रुपियाँ लगानी गर्न सक्ने नेपालीले पनि त्यो फन्डमा आबद्ध होस् भनेर अहिले दस अरबको फन्डको सुरुवात भएको छ यो हामीले केन्द्रित गरेको नै वैदेशी रोजगारमा गएका जसले चाहिँ विदेशमा बस्दाखेरि त्यही बिस तिस पचास हजार नेपाली रुपियाँ कमाउँछन् उनीहरूले न चाहिँ सामूहिक लगानी गर्ने त्यो एउटा हैसियत राख्छन् है न आफैले आएर चाहिँ व्यापार गर्ने हैसियत राख्छन् उनीहरू आफैमा चाहिँ बिजी छन् र उनीहरूले पठाएको पैसा नेपालमा घर सर्च गर्दैमा अथवा चाहिँ अनप्रडक्टिभ सेक्टरमा खर्च भइरहेको छ त्यसलाई चाहिँ एकत्रित गरेर व्यवस्थित खालको जुन लगानी हामीले गर्दैछौँ त्यो चाहिँ दस अरबको लगानी हो त्यो काम सुरु भइसकेको छ त्यसमा नेपाल सरकारको इन्भल्भमेन्ट छ नेपाल सरकारले पाँच प्रतिशत लगानी गर्छ सुरुको दस प्रतिशत अलिकति बढी लगानी गर्न सक्ने गैरवा नेपालीहरूले लगानी गर्छौँ भने बाँकी आठ सय पचास करोड अथवा साढे आठ अरब हामीले त्यही एक हजार रुपियाँ देखेको सेयर गैरावास नेपाली र विशेष गरेर वैदेशी रोजगारमा गएका साथीहरूलाई नै सेयर त्यहाँ सब्सक्राइब गरेर त्यहाँबाट हामीले उहाँहरूको लगानीलाई चाहिँ यसमा ल्याउँछौँ अब तपाईँका धेरै योजनाहरू छन् तीमध्येमा प्रमुख केही यो योजनाहरू अहिले हामीलाई सुनाउनु तपाईँहरूका यी योजनाहरू सुनेर तपाईँका जुन डेलिगेट्सहरू छन् जो एनआरएमका प्रतिनिधिहरू छन् जसले नेतृत्व चयनमा ने मतदान गर्दैछन् यी योजनाहरू सुनेर यसलाई विश्लेषण गरेर तपाईँलाई कतिको तपाईँलाई तपाईँ लगायत अरू प्रतिनि अरू जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई कतिको मत हाल्नुहुन्छ जस्तो लाग्छ सर अब गैरामेश नेपाली सङ्घमा म नयाँ फेस होइन सङ्घ स्थापना हुनुभन्दा अगाडि नै आ, यो यसको अवधारणा रसियाबाट आएको म रसियामा बस्ने कारणले गर्दाखेरि यो अवधारणा ल्याउँदाखेरि नै छलफल गर्ने क्रमदेखि म यो संस्थामा आबद्ध छु दुई हजार तिनदेखि एक्काइससम्म अठार वर्ष चाहिँ अनर मैले यो संस्थामा काम गरेको छु म सुरुमा केन्द्रीय सदस्य भएर काम गरेँ पछि कोषाध्यक्ष दुई पटक चाहिँ महासचिव एकपटक अहिले वैदेशिक रोजगार विभाग प्रमुख तथा उपाध्यक्ष भएर काम गरिसकेको छु र मैले यो संस्था भोलि लिड गर्दाखेरि के काम गर्ने भनेर अल्मलिरहनु पर्दैन र यसमा पनि मैले योभन्दा अगाडि आफ्नो कार्यकालमा निभाएका जुन जिम्मेवारीहरू छन् त्यसको आधारमा पनि साथीहरूले विश्वास गर्ने धेरै चाहिँ अवस्था छ त्यस कारणले म धेरै बोल्ने होइन मेरो पछाडिका हिस्ट्री हेर्नुहोस् र पछाडिको हिस्ट्री अनुसार म अहिले उपाध्यक्ष छु अब सिम्पल अपग्रेड मात्रै हुने हो र जसरी मैले अहिले वैदेशिक रोजगारमा गएका साथीहरूको समस्याहरू हल गरिरहेको छु त्यो मेरो डिपार्टमेन्ट परेर मात्रै तर त्यो मात्रै नभएर अरू जस्तै इन्भेस्टमेन्टमा पनि म छु च्यारिटीमा पनि म छु त्यस कारणले एनआरएनका चाहिँ बहुपक्षीय संस्था हो यसमा यसमा चालिस बयालिसवटा त कमिटीहरू मात्रै छन् आठवटा सरी सब कमिटीहरू मात्रै छन् आठवटा डिपार्टमेन्टहरू छन् यी सबै आठवटा डिपार्टमेन्ट चालिसवटा कमिटीलाई चाहिँ समन्वय गरेर अनि हाम्रो एक सय पचासजना ब भन्दा बढीको केन्द्रीय समिति हुन्छ त्यो केन्द्रीय समितिलाई नेतृत्व गरेर अगाडि जान सक्ने क्षमता ममा छ भन्ने कुरो सबै डेलिगेटहरूले अनुभव गर्नुभएको छ विश्वास गर्नुभएको छ भन्नेमा म विश्वस्त छु हस् धन्यवाद हजुर थ्याङ्क यू नमस्कार